नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। अनुसार स्वार र प्रज्वल साक्यको आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.npबाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ आर्थिक गतिविधिबाट। साना कम्पनीको सेयर कारोबारका लागि छुट्टै प्लेटफर्म बनाउन नेपाल स्टक एक्सचेन्जलाई तितोपत्र बोर्डले सिफारिस गरेको छ। बोर्डले गरेको एक अध्ययनले नेपाल स्टक एक्सचेन्जको प्रणालीमा थप व्यवस्था गरेर साना तथा मझौला कम्पनी एसएमईहरूको कारोबार गराउन सिफारिस दिएको हो। अन्य मुलुकहरूमध्ये कुनैमा साना कम्पनीको कारोबारका लागि अलग एक्सचेन्ज हुने गरेको छ भने कुनैमा मुख्य स्टक एक्सचेन्ज अन्तर्गतको सहायक बोर्ड प्लेटफर्म बनाइने गरेको छ। त्यस्तै कहीँ मुख्य एक्सचेन्जका लागि लगानी तथा प्रवर्धनमा एसएमई सञ्चालन गर्ने गरिएको बोर्डको अध्ययनले देखाएको छ। नेपालमा न्यूनतम चुक्ता पुँजी 2 करोड रुपियाँ र अधिकतम चुक्ता पुँजी 25 करोड रुपियाँ कम्पनीका लागि छुट्टै प्लेटफर्म मार्फत हुन सक्ने र त्यस्ता कम्पनीको अधिकतम बजार पुँजीकरण 5 अर्ब रुपियाँ हुनुपर्ने सुझाव बोर्डले दिएको छ। हाल नेप्सेमा 25 करोडभन्दा कम चुक्ता पुँजी भएका सूचीकृत कम्पनीहरूको सङ्ख्या 61 अर्थात् 29% रहेको छ र त्यसभन्दा माथि चुक्ता पुँजी भएकाहरूको सङ्ख्या 140 अर्थात् 71% रहेको छ। त्यस्तै कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएका कम्पनीहरूमध्ये जलविद्युत क्षेत्रका बाहेक तितोपत्रको सार्वजनिक निष्कासन नगरेका 5 करोडदेखि 50 करोडसम्मका चुक्ता पुँजी भएका करिब 222 कम्पनीहरू रहेको अध्ययनले देखाएको छ। सार्वजनिक निष्कासन नगरेका यस्ता कम्पनी समेत एसएमई प्लेटफर्ममा ल्याउन सकिने बोर्डले ठम्माई गरेको छ। सहायक बोर्ड वा प्लेटफर्म बनाइदिएपछि मुख्य बोर्ड र सहायक बोर्ड बीच सूचीकरण मापदण्ड फरक हुन्छ। सोही कारण नेप्सेमै सूचीकृत साना कम्पनीहरूलाई समेत 3 वर्षको समय सीमा दिएर मुख्य बोर्डमा सूचीकृत हुने योग्यता पूरा गर्नुपर्ने अध्ययन प्रतिवेदनमा उल्लेख छ। यस्तो योग्यता नपुगेको खण्डमा एसएमई प्लेटफर्ममा स्थानान्तरण भई कारोबार हुनुपर्ने व्यवस्था गर्न पनि सुझाएको छ। कम्पनीहरूले योग्यता पूरा गर्न चाहेको 3 वर्षको अवधि सम्म भने छुट्टै समूहमा वर्गीकरण गरी नेप्सेको मुख्य बोर्डमा कारोबार हुन सक्ने व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। चिनिया सहयोगमा सञ्चालन हुने भनिएको उत्तरी क्षेत्र विकास कार्यक्रम लगातार 3 आर्थिक वर्षदेखि नेपाल सरकारको वार्षिक बजेटमा पर्दै आएको छ, तर विनियोजित बजेट खर्च भने हुन सकेको छैन। चीनसँग सीमा जोडिएका 15 जिल्लाका जनताको जीवनस्तर सुधार्ने लक्ष्य सहित अघि सारिएको यो कार्यक्रम अलपत्र जस्तै बनेको छ। स्थानीय तहको प्रस्ताव अनुसार कार्यक्रम छनौट भइसकेको भए पनि कार्यान्वयन सुरु गरिएको छैन। उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवन स्तर सुधार कार्यक्रमका नाममा चीनले हिमाली क्षेत्रका 126 स्थानीय तहमा 200 मिलियन RMB करिब 3.5 अर्ब सहयोग गर्ने सम्झौता भएको 3 वर्ष पुग्न लागिसकेको छ, तर हालसम्म यस कार्यक्रम अन्तर्गत कुनै पनि खर्च हुन सकेको छैन। यस कार्यक्रम अन्तर्गत नेपाल सरकारले सिफारिस गरेका परियोजना चीन आफैले निर्माण गरेर हस्तान्तरण गर्ने प्रावधान छ, जसअनुसार नेपालले अघिल्लो आर्थिक वर्षमै परियोजना सिफारिस गरेको थियो। यस वर्ष पनि नेपालले 15 वटा परियोजना सिफारिस गरेको छ, तर चीनिया पक्षले ती परियोजना निर्माण कार्य सुरु गरेको छैन। सरकारले चालु आर्थिक वर्षमा जारी क्षेत्र विकास कार्यक्रमका लागि 2 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ, तर हालसम्म 1 रुपैयाँ पनि खर्च भएको देखिँदैन। आर्थिक वर्ष सकिनै लाग्दा समेत परियोजना निर्माणको कुनै तयारी गरिएको छैन, तर सरकारले यस वर्ष 70 करोड 45 लाख रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेको छ। त्यस्तै गरी अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 78-79 को बजेटमा उत्तरी क्षेत्र विकास कार्यक्रमका लागि 2 अर्ब रुपैयाँ बजेट विनियोजन गर्नुभएको छ। कोभिडको जोखिम कायम नै रहेको तथा नेपालमा खोप अभियानले गति नलिएका कारण आगामी आर्थिक वर्षमा यस कार्यक्रम कार्यान्वयनमा जाने सम्भावना कम भएको देखिन्छ। यद्यपि अर्थ मन्त्रालयका चाइना देश घेर्ने उपसचिव डीबी छेत्रीले भने यस कार्यक्रम अन्तर्गतका परियोजनाहरू छिट्टै कार्यान्वयनमा जाने बताउनु भएको छ। त्यसैगरी सामाजिक तथा आर्थिक विकासको क्षेत्रमा पछाडि परेका चीनसँग सीमा जोडिएका उच्च पहाडी जिल्लामा शिक्षा, स्वास्थ्य, सडक, कृषि तथा ऊर्जा सम्बन्धी पूर्वाधार विकासमा लगानी विस्तार गरी जनताको जीवनस्तरमा सुधार ल्याउन भन्दै उत्तरी क्षेत्र विकास कार्यक्रम अघि सारिएको हो। यस कार्यक्रम अन्तर्गत नेपाल सरकारले परियोजनाहरू छनौट गरेर चिनिया सरकार समक्ष सिफारिस गर्नेछ।
सरकारले कुल बीमा व्यवसायको 10% लघु बीमामा जारी गर्न निर्देशन दिए पनि निर्जीवन बीमा कम्पनीहरूले लघु बीमालाई प्राथमिकतामा दिएका छैनन्। कम्पनीहरूले कुल बीमाको 2% पनि लघु बीमा जारी नगरेको बीमा समितिको तथ्याङ्क छ। बीमा समितिले जारी गरेको चालु आर्थिक वर्ष 2077-78को तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीहरूले कुल बीमा व्यवसायको जम्मा 1.66% मात्रै लघु बीमा जारी गरेका छन्। 9 महिनाको अवधिमा निर्जीवन बीमा कम्पनीहरूले 24 अर्ब 62 करोड रुपियाँ बराबरको निर्जीवन व्यवसाय गरेका छन्, जसमध्ये कम्पनीहरूले 35 करोड 46 लाख रुपियाँ बराबरको मात्रै लघु बीमा व्यवसाय गरेका छन्। त्यस्तै सो अवधिसम्ममा निर्जीवन बीमा कम्पनीहरूले 22,55,298 पोलिसी जारी गरेका छन्, जसमध्ये 64,133 लघु बीमा पोलिसी जारी गरेको समितिको तथ्याङ्कमा उल्लेख छ। न्यून आय स्तर भएका व्यक्तिलाई पनि बीमाको दायरामा समेट्ने सरकारले लघु बीमाको परिकल्पना गरेको हो, तर लघु बीमा प्रति निर्जीवन बीमा कम्पनीहरूको आकर्षण नदेखिएपछि सरकारले लघु बीमाको सीमा नै तोकिदिएको हो। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट भाषण मार्फत निर्जीवन बीमा कम्पनीहरूलाई गत आर्थिक वर्षसम्ममा आफ्नो कुल व्यवसायको 10% लघु बीमा व्यवसाय पुर्याउने निर्देशन दिएको थियो। बीमा समितिले 2071 सालमा नै लघु बीमा निर्देशिका जारी गरी कम्पनीहरूलाई लघु बीमा पोलिसी बिक्री गर्न निर्देशन दिएको थियो, तर कम्पनीहरूले व्यवस्था गरेपछि आर्थिक वर्ष 2073-74 को बजेटमा सरकारले कम्पनीहरूलाई कुल व्यवसायको 5% लघु बीमा गर्न निर्देशन दिएको थियो। सरकारले लघु बीमा मार्फत ससाना रकमको बीमा पोलिसी बिक्री गर्न कम्पनीहरूलाई प्रेरित गरेको छ। लघु बीमा पोलिसी बिक्री गर्दा कम्पनीहरूको सञ्चालन खर्च अधिक हुने भएपछि कम्पनीहरूले पुल निर्माण गरी लघु बीमा योजना बिक्री गर्दै आएका छन्। सरकारले लघु बीमालाई प्राथमिकतामा राखे पनि निर्जीवन बीमा कम्पनीहरूले भने लघु बीमाप्रति उदासीन देखिएका छन्। बीमा समितिले जारी गरेको तथ्याङ्क अनुसार 6वटा निर्जीवन बीमा कम्पनीहरूले लघु बीमा नै जारी गरेका छैनन्। समितिका अनुसार शिखर इन्स्योरेन्स, निको इन्स्योरेन्स, नेपाल इन्स्योरेन्स, राष्ट्रिय बीमा कम्पनी, नेसनल इन्स्योरेन्सले चालु आर्थिक वर्षमा एउटा पनि पोलिसी बिक्री वितरण गरेको छैन। लघु बीमाको उद्देश्य अनुसार सानो रकमको समेत पोलिसी बिक्री गर्नुपर्ने हुन्छ। यस्तो खालको पोलिसी बिक्री गर्दा कम्पनीको सञ्चालन खर्च अधिक हुने भएकाले कम्पनीहरू खासै उत्साहित नभएको नेपाल बीमा संघका महासचिव एवं सगरमाथा इन्स्योरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्रीले बताउनुभयो। सरकारले निर्देशन उल्लङ्घन गर्न नसकेर मात्रै कम्पनीहरूले पोलिसी बिक्री वितरण गर्दै आएको उहाँले बताउनुभयो। बीमा समितिले नेपालमा लघु बीमाको अवस्थाका बारेमा अध्ययन सुरु गरेको छ। लघु बीमालाई थप व्यवस्थित बनाउन लघु बीमाको अध्ययन गर्न लागि समितिका कार्यकारी प्रमुख तथा प्रवक्ताले बताउनु भएको छ। उहाँका अनुसार समितिले 4 सदस्यको अध्ययन समिति गठन गरेको छ, जसमा बीमा समितिका तर्फबाट 2 जनाको प्रतिनिधित्व रहेको छ भने कम्पनीहरूबाट 2 जनाको प्रतिनिधित्व रहेको छ। समितिका निर्देशक सुशील देव सुवेदी र सहायक निर्देशक पूनम गेवाली अध्ययन समितिमा रहेका छन्। त्यसैगरी नेपाल जीवन बीमक संघका उपाध्यक्ष एवं सिटिजन्स लाइफ इन्स्योरेन्सका उपाध्यक्ष पोषक राज पौडेल र नेपाल बीमक संघका एवं सगरमाथा इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्री रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको समुद्र टार त्रिशुली 3B हब 132 केभी डबल प्रसारण लाइन र सबस्टेसनको उद्घाटन गर्नुभएको छ। नुवाकोटमा निर्माण भएको प्रसारण लाइन र 132-33 केभी समुद्र टार सबस्टेसन प्रधानमन्त्रीले भर्चुअल उद्घाटन गर्नुभएको हो। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको समुद्र टारबाट सुरु भई किस्पाङ गाउँपालिकामा निर्माणाधीन त्रिशुली 3 हब सबस्टेसनको 26 किलोमिटर प्रसारण लाइनले 270 मेगावाटसम्म विद्युत प्रभाव गर्न सक्छ। यस लाइनमा जोडिने गरी ताती खोला र यसका सहायक खोलाहरूमा निजी लगानीमा 60 मेगावाटका 10 जलविद्युत आयोजनाहरू निर्माणाधीन छन्। प्रसारण लाइनमध्ये 3 किलोमिटर खण्ड मल्टी सर्किट छ, जसमध्ये 2 सर्किट लाइन जनताको जलविद्युत कार्यक्रम अन्तर्गत विद्युत प्राधिकरण र नेपाल टेलिकमको संयुक्त प्रवर्तनमा निर्माणाधीन 37 मेगावाटको माथिल्लो त्रिशुली 3B आयोजनाले उपयोग गर्नेछ। समुद्र टार सबस्टेसनबाट 132-33 केभी मार्फत 2 थान 30 MVA क्षमताका ट्रान्सफर्मरहरू र 33-11 केभी तर्फ 2 थान 8 MVA क्षमताका ट्रान्सफर्मरहरू जडान गरिएका छन्। 132 तर्फ 5 वटा वे र
33 केभी तर्फ 4वटा उपकरण जडान गरी सञ्चालनमा ल्याइएको छ। सबस्टेसनबाट स्थानीय रूपमा पनि विद्युत आपूर्ति गरिने भएकाले नुवाकोटको पूर्वी भेगमा विद्युत भोल्टेजको सुधार र कटौतीमा रहेको समस्या समाधान हुनेछ। सरकारले लगानी र एसियाली विकास बैंक एडिबी र युरोपेली लगानी बैंक EIB को सहुलियतपूर्ण ऋणमा निर्माण भएको प्रसारण लाइन र सबस्टेसनको कुल लागत 1 अर्ब 55 करोड रुपियाँ रहेको छ। प्राधिकरणको आयोजना व्यवस्थापन निर्देशनालय अन्तर्गत प्रसारण लाइन निर्माणका लागि ATRN CCE FEPC JV चीनसँग 13 मङ्सिर 2073 ठेक्का सम्झौता भएको थियो। सबस्टेसन 33 रोपनी जग्गामा फैलिएको छ। प्रसारण लाइनको टावरका लागि 21 रोपनी र तारमुनि 948 रोपनी जग्गा उपयोग गरिएको छ। मनसुन सुरु भएपछि पछिल्लो 20 दिनमा देशभरका 102 स्थानमा राजमार्ग अवरुद्ध भएका छन्। त्यसमध्ये शनिबार साँझसम्म 16 ठाउँमा पूर्ण रूपमा सडक अवरुद्ध छ। 57 ठाउँमा एकतर्फी सञ्चालनमा आइसकेको छ। 29 ठाउँमा सुचारू भएको सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले जानकारी दिनुभएको छ। पछिल्ला 3 दिनमा मात्र 43 ठाउँमा सडक अवरुद्ध भएको छ। पछिल्ला दिनमा पहाड र हिमाली क्षेत्रमा पहिरोले मात्र होइन तराईमा पनि समस्या देखिन थालेको उनको भनाइ छ। मनसुनले सबैभन्दा बढी प्रभावित दुम्रे बेसी शहर चामे मनाङ सडक योजनाको दुम्रे बेसी शहर चामे सडक भएको छ। यो सडक खण्डको 60 ठाउँमा शनिबार साँझसम्म अवरुद्ध भएको छ। वर्षेनी मनसुनले प्रभावित यो सडकमा अघिल्ला वर्षहरूमा पनि पहिरोले समस्या दिँदै आएको छ। केही ठाउँमा ठूलो ढुङ्गा सहितको पहिरो गएको इन्जिनियर सुरज महर्जनले जानकारी दिनुभएको छ। सम्भव भएका केही ठाउँमा भने पहिरो सफा गरिएको छ, तर केही स्थानमा बाढीले ट्र्याक नै बगाएको छ। यसकारण तत्कालै सडक सुचारू गर्न कठिन हुने सडक विभागका अधिकारीहरूको भनाइ छ। शनिबार साँझ मात्र त्रिभुवन राजपथको सिरसिया, पथलैया, हेटौडा, भैँसे, पालुङ, 9 विशेष खण्ड अवरुद्ध भएको छ। यो सडकको लाली डाँडा सिमभन्ज्याङ खण्डमा अवरुद्ध भएको हो। त्यस्तै कान्ति राजपथको हेटौडा, बागमती, टीका, भैरव खण्डको बगुवा र जितपुर भन्ने ठाउँमा पनि सडक अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्गको नवलपुर स्थित थुम्सी पितौजी भन्ने ठाउँमा पनि सडक अवरुद्ध भएको छ। त्यस क्षेत्रमा ह्युम पाइप राखेर डाइभर्जन मर्मत भइरहेको इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। रसुवा स्थित ठोरी, भण्डारा, मलेखु, गल्सी, मैलुङ, रसुवागढी सडकको पनि त्रिशुली खोला, सानो भारखु खोलामा सडक अवरुद्ध भएको छ। अर्नीको राजमार्गको सिन्धुपाल्चोक क्षेत्रमा पर्ने विभिन्न ठाउँमा सडक अवरुद्ध छ। गत शनिबार लिपिङमा पुल बगाएपछि अझै सडक अवरुद्ध छ। अप्ठ्यारो भौगोलिक अवस्थाले गर्दा तत्कालै नियमित गर्न सकिएको छैन। सम्भव भएका ठाउँमा आवश्यक उपकरण मर्मत सडक सञ्चालनमा ल्याउन कोसिस भइरहेको महानिर्देशक थापाले जानकारी दिनुभएको छ। कतिपय ठाउँमा तत्कालका लागि वैकल्पिक मार्ग प्रयोग गरेर पनि सुचारू राख्ने प्रयास भइरहेको उहाँको भनाइ छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बस्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर
चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ र विद्युतीय सामग्री प्रयोग नगरौँ। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। नेपाल सरकारले गत वर्षदेखि प्राथमिकतामा राखेको त्रिदेशीय सडक खण्डको काम दैलेख सदरमुकामबाट सुरु हुने भएको छ। दैलेख सदरमुकाम महाबु सडक खण्डमा यस वर्ष 20 करोड रकम विनियोजन गरिएको छ। गत वर्षदेखि नेपालगञ्ज, सुर्खेत, दैलेख सदरमुकाम, महाबु, कालीकोट, जुम्ला, हुम्ला, डोल्पा हुँदै चिनको नाम्चे नाम्लासँग सहज यातायात जोडिने त्रिदेशीय सडक अन्तर्गत रकम विनियोजन भई काम सुरु गरिएको हो। गत वर्ष विनियोजन गरेको 80 करोड रकम मुगु र डोल्पा सडक खण्डमा खर्च गरिएको थियो। यो वर्ष विनियोजन गरिएको 60 करोड मध्ये मुख्य समस्या मानिएको दैलेख सदरमुकामको काँडा चौरदेखि महाबु सडक खण्डका लागि 20 करोड विनियोजन गरिएको छ। यो वर्षबाट सडक स्तर उन्नतिसँगै सडक चौडा, नाली, ग्याबिनसँगै कालोपत्रका लागि दैलेख खण्डमा 20 करोड विनियोजन भएको विघटित प्रतिनिधि सभाका सदस्य रविन्द्र राज शर्माले जानकारी दिनुभयो। सोही अनुसार ठेक्का खोल्ने र काम अगाडि बढाउने तयारी भएको सुर्खेत सडक डिभिजनका इन्जिनियर तुलाराम शर्माले जानकारी दिनुभयो। त्यस्तै कर्णालीका 5 जिल्ला जोड्ने दैलेख सदरमुकामका 3वटा स्थानबाट सडक सञ्चालन हुने भएको छ। अहिले सञ्चालनमा आएको कर्णाली राजमार्गको स्तर उन्नति गर्नुपर्ने देखिएको छ। सुर्खेतको माथिल्लो डुगवेश्वर, दुल्लु, भैरवी हुँदै कालीकोट र जुम्ला जोडिने सडकमा पनि प्रदेश र केन्द्र सरकारले रकम विनियोजन गरेर धमाधम काम सुरु भइरहेको जनाएको छ। दैलेख सदरमुकाम महाबु हुँदै कालीकोट जुम्ला जोड्ने अर्को सडकको पनि यस वर्षबाट काम सुरु हुने भएको छ। त्यस्तै दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेल गृह जिल्ला दैलेख आउने बित्तिकै रोकिएको मध्य पहाडीको कामले तीव्रता पाएको छ। विभिन्न स्थानहरूमा भएका समस्याहरूको बारेमा समाधान गर्न प्रमुख जिल्ला अधिकारी आफैले सहजीकरण गरिदिएपछि समस्या समाधानमा सहयोग पुगेको हो। आफू स्थानीय बासिन्दा भएकाले जिल्लामा हुने सबै खाले विकासमा गुणस्तरीय काम गर्न निकै कडाइका साथ निर्देशन दिएको उहाँले बताउनुभयो। गल्ती भेटिएमा तत्काल कारबाही प्रक्रिया पनि अघि बढाएको उहाँले जानकारी दिनुभयो। कुनै पनि विकास गतिविधि कसैका कारण अवरोध हुँदैन भन्ने मान्यताका साथ जिल्ला प्रशासनले काम गरेको प्रमुख जिल्ला अधिकारी प्याकुरेलको भनाइ छ। एक करोड रुपैयाँको चलखेल भएको मोरङको बेलबारी नगरपालिकाको विवादित बोयर बाख्रा प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बाख्राका नाममा किसानलाई फसाउने र सरकारी रकम अनियमितता गर्नेलाई कारबाहीका लागि पहल गर्नुपर्ने जनप्रतिनिधि भ्रष्टाचार गर्नेको संरक्षणमा लागेको भन्दै स्थानीयले अख्तियारमा उजुरी दिएका हुन्। स्थानीय अगुवा खेमराज गौतम सहित बेलबारीका 6 जना युवाहरूले बाख्रा प्रकरणको अनुसन्धान एवं छानबिन गरेर कारबाही अघि बढाउन माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा संयुक्त उजुरी दिएका छन्। जनतासँग गरेका प्रतिबद्धता भुलेर जनप्रतिनिधि भ्रष्टाचारीलाई बचाउन लागेको प्रमाणित भइसकेको छ, गौतमले बताउनुभयो। अख्तियार इटहरीका सूचना अधिकारी पुरुषोत्तम ढकालले उजुरीमाथि छानबिन र अनुसन्धान भइरहेको बताउनु भएको छ। बोयर बाख्रा खरिदका लागि नगरपालिकाले ग्रो अर्ग्यानिक एग्रिकल्चर प्राली कृषि फार्मसँग सम्झौता गरेको थियो। सेटिङमा ठेक्का पारेपछि प्राली मार्फत व्यवसायी श्यामराज पाण्डेले आयात गरेको बाख्रा नगरले कृषक र कृषि फार्मलाई वितरण गरेको थियो। अस्ट्रेलियादेखि जहाज चार्टर गरेर बोयर जातका बाख्रा ल्याएको भन्दै पश्चिम नेपालबाट सङ्कलन गरेर ल्याएका बाख्रा वितरणमा उनको प्रत्यक्ष संलग्नता रहेको पाइएको छ। पाण्डेकै गलत हरकतका कारण नगरपालिकाको बदनाम भएपछि मेयर ज्ञानेन्द्र सुवेदी चिन्तित रहेका छन्। स्थानीय तह निर्वाचनपछि विवाद रहित ढङ्गबाट अघि बढिरहेको नगरपालिका पाण्डेको प्रवेशसँगै पहिलो पटक यति ठूलो विवादमा मुछिएको हो। मेयर सुवेदी छानबिन र अनुसन्धानपछि वास्तविकता पत्ता लाग्नेमा ढुक्क हुनुहुन्छ। भूमि व्यवस्था, शहरी तथा गरिबी निवारण मन्त्री लीलानाथ श्रेष्ठले
सहकारीका बाधक ऐन संशोधन गर्ने बताउनु भएको छ। 79औं अन्तर्राष्ट्रिय सहकारी दिवसका अवसरमा राष्ट्रिय सहकारी महासंघले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै मन्त्री श्रेष्ठले सहकारीको विकासमा अवरोध गर्ने कानून संशोधन गर्ने बताउनु भएको छ। भूमि व्यवस्था, शहरी तथा गरिबी निवारण मन्त्रालयका सचिव टेकनारायण पाण्डेले ग्रामीण क्षेत्रमा अझै सहकारी विस्तार आवश्यक रहेको बताउनु भएको छ। सहकारी धेरै भएको ठाउँमा एकीकरण र नपुगेको ग्रामीण क्षेत्रमा सहकारी संस्था विस्तार गर्नुपर्ने उहाँको भनाइ छ। गरिबी न्यूनीकरणमा सहकारीको योगदानको प्रशंसा गर्दै सचिव पाण्डेले ग्रामीण क्षेत्रमा सहकारी अभियान व्यवसाय बन्नुपर्ने जोड दिनुभएको छ। सहकारीले राम्रा काम गर्दा गर्दै पनि केही कमजोरीहरू पनि रहेको उहाँले बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कडेलले 30,000 सहकारी मध्ये उत्पादन र व्यवसायमा जोडिएर 500 भन्दा बढी सहकारीले काम गरिरहेको बताउनुभयो। यसैबीच राष्ट्रिय सहकारी महासंघले संस्थापक अध्यक्ष दीपक प्रकाश बास्कोटालाई राष्ट्रिय सहकारी महासंघले अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसर पारेर राष्ट्रिय सहकारी पुरस्कारबाट सम्मान गरेको छ। महासंघले प्रत्येक वर्ष राष्ट्रिय सहकारी दिवसको अवसर पुरस्कारको घोषणा गरी अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा पुरस्कार वितरण गर्छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री लीलानाथ श्रेष्ठले बास्कोटालाई नगद 50,000 सहित पुरस्कृत गर्नुभएको हो। सहकारी अभियानलाई जग बसाल्न र सहकारी ऐन 2048 र नियमावली निर्माणमा उहाँको भूमिका रहेको थियो। बास्कोटा पूर्व गृह राज्य मन्त्री, राष्ट्रिय सहकारी विकास बोर्डका प्रथम अध्यक्ष समेत हुनुहुन्छ। सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा योजना पारेर बजेट विनियोजन गरेको 2 दिनपछि उक्त आयोजनामा निजी क्षेत्रले शिलान्यास गरेको छ। भारतलाई नेपालबाट चीनको सुशासित क्षेत्र तिब्बत जोड्ने सबैभन्दा छोटो मार्गमा पर्ने सुरुङ निर्माणका लागि समेत बजेट विनियोजन सहित संघीय सरकारले गत जेठ 15 गते ल्याएकोमा जेठ 17 गते नै एमभी डुगड ग्रुपले सुरुङ निर्माण गर्ने भन्दै सुरुङ मार्गको शिलान्यास गरेको छ। लामा बगर फलाक नाका नेपाल, भारत र चीन जोड्ने सबैभन्दा छोटो मार्ग हो। 900 मिटर सुरुङ सहितको सडक बनाउन पछिल्लो 10 वर्षदेखि यहाँका जनप्रतिनिधि र राजनीतिक दलहरूले पहल गरिरहेका छन्। बजेट सार्वजनिक भएको 2 दिनपछि बिगु गाउँपालिका अध्यक्ष युधिष्ठिर खड्का मार्फत गाउँपालिकाको वडा नम्बर 1 लामा बगरमा शिलान्यास गरेपछि सुरुङ मार्ग निर्माण कार्य अन्यलमा परेको छ। तर अध्यक्ष खड्काले भने आफूलाई डुगड समूहका जिम्मेवार व्यक्तिले नै फोन गरेर सुरुङ निर्माण गर्ने र शिलान्यास गर्नु पर्यो भनेपछि कार्यक्रममा सहभागी भएको बताउनुभयो। उहाँले कुनै पनि जालझेल भन्दा पनि बिगु गाउँपालिका र जिल्लावासीको समृद्धिका निम्ति सुरुङ मार्ग निर्माण महत्त्वपूर्ण रहेकाले सो काममा सहभागी भएको बताउनुभयो। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सुरुङ मार्ग निर्माणको काम सरकारबाटै सुरु गर्न थालेको अवस्थामा डुगड ग्रुपको नाटकीय गतिविधिले सुरुङ मार्ग निर्माणमा अवरोध पुग्ने बताउनुभयो। लप्चे स्थित 160 मेगावाट जलविद्युत आयोजना निर्माणको जिम्मा पाएको एमभी डुगड ग्रुपले सुरुङ मार्ग निर्माण हुने स्थानसम्म सडक मार्ग समेत खुलाउन नसकिरहेको भन्दै उहाँले सुरुङ मार्ग नै बनाउँछु भन्ने कुरा सुन्दा आश्चर्यचकित भएको बताउनु भएको छ। विश्वव्यापी साइबर सुरक्षाको तुलनामा नेपालले आफ्नो स्तर सुधार गरेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार संगठन आइटियुले हालै सार्वजनिक गरेको साइबर सुरक्षा सूचक 2020 प्रतिवेदन अनुसार नेपाल 94 स्थानमा रहेको छ। आइटियुले सन् 2018मा सार्वजनिक गरेको यस्तो प्रतिवेदनमा नेपाल 109 स्थानमा रहेको थियो। अर्थात् नेपाल 2 वर्षको अन्तरमा यस्तो सूचकमा 15 स्थानमाथि उक्लिएको छ। प्रतिवेदनले नेपालमा साइबर सुरक्षासँग सम्बन्धित कानुन व्यवसायमा सुधार आएको उल्लेख गरेको छ, जुन सूचकमा नेपालले 15.61 अङ्क हासिल गरेको छ। साइबर सुरक्षा जाँचका लागि प्रयोग गरिएका अन्य सूचक मध्ये क्षमता विस्तारमा 9.60, संगठनात्मक मापदण्डमा 9.58 र प्राविधिक मापदण्डमा केवल 5.94 अङ्क प्राप्त गरेको छ। साइबर सुरक्षाको सन्दर्भमा सरकारले पछिल्लो समय विभिन्न पहल पनि गरिरहेको छ। हालै मात्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले साइबर सुरक्षा नीतिको मसौदा सार्वजनिक गरिसकेको छ। उक्त मसौदा उप सरकारवालाबाट सुझाव सङ्कलन गरिसकेको अवस्था रहेको छ।
किसानको बक्यौता रकम भुक्तानी गर्न सरकारले दुग्ध विकास संस्था DDCलाई 20 करोड रुपैयाँ सहुलियत ऋण उपलब्ध गराएको छ। सरकारले 5% ब्याजमा 10 वर्षका लागि 20 करोड रुपैयाँ ऋण दिएको हो। वार्षिक 2-2 करोडको दरले सो रकम फिर्ता गर्नुपर्ने शर्त रहेको छ। लामो समयदेखि किसानलाई भुक्तानी नगरेको कारण आर्थिक रूपमा DDCलाई गाह्रो भइरहेको छ। कोरोनाका कारण दूध तथा दुग्ध पदार्थ बिक्री नहुँदा किसानलाई भुक्तानी गर्न DDCलाई समस्या परेको थियो। त्यसपछि DDCले कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत सरकारसँग सहुलियत ऋण मागेको थियो। सरकारबाट प्राप्त रकम वितरण गरिए पनि किसानलाई दिनुपर्ने 45 करोड रुपैयाँ अझै बक्यौता रहेको छ। DDCका महाप्रबन्धक रुद्रप्रसाद पौडेलका अनुसार सरकारबाट प्राप्त रकमले चैत 15 सम्मको बक्यौता रकम किसानलाई वितरण गर्ने कार्य भइरहेको छ। DDCका बजार व्यवस्थापन प्रमुख सञ्जीव झाका अनुसार किसानलाई तिर्नुपर्ने 3 महिनाको बक्यौता रकम 45 करोड अझै बाँकी छ। उहाँले त्यो 45 करोड रुपैयाँ पनि नियमित भुक्तानी भइरहेको बताउनु भएको छ। दूध तथा दुग्धजन्य पदार्थको बिक्री वितरण बढेका कारण किसानको भुक्तानी दिनका लागि अब पहिला जस्तो समस्या नहुने उहाँको जिकिर छ। भरतपुर महानगरपालिकाले अनुदानमा कृषि उपकरण वितरण गरेको छ। महानगरले अनुदानमा जोत्न ट्र्याक्टर र यन्त्रिक हलो, पावर ट्रिलर, धान रोप्न र बिउ प्रशोधन गर्ने मेसिन जस्ता उपकरण जिल्लाका अगुवा किसान तथा कृषि सहकारीहरूलाई वितरण गरेको छ। चालु आर्थिक वर्ष 2077-78मा महानगरले 1 करोड 25 लाख रुपियाँ बराबरको कृषि उपकरण खरिदमा किसानलाई अनुदान दिएको महानगरका अर्थ महाशाखा प्रमुख जगन्नाथ अर्यालले जानकारी दिनुभयो। यसरी दिने उपकरणको मूल्यमा 50% महानगरको अनुदान छ। महानगरले असारभित्रै 4वटा बिउ प्रशोधन मेसिन र एउटा सुकाउने मेसिन पनि किसानलाई वितरण गर्ने तयारी गरेको छ। भरतपुर महानगरकी प्रमुख रेणु दाहालले स्मार्ट सिटीको अवधारणामा अघि बढेको भरतपुरमा कृषि काममा पनि प्राविधिकको प्रयोगलाई बढावा दिन कृषि उपकरणमा अनुदान सहयोग दिएको बताउनुभयो। जस्तै गुल्मीको रेसुङ्गा नगरपालिकाले पनि किसानलाई 500 लिटरका ट्याङ्की, टनेल र हाते ट्र्याक्टर अनुदानमा वितरण गरेको छ। नगरपालिकाले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम र साना विकास कृषि औजार कार्यक्रमबाट 100वटा ट्याङ्की, 8वटा हाते ट्र्याक्टर र 110वटा टनेल 50% अनुदानमा वितरण गरेको नगरपालिकाका सूचना अधिकारी शङ्कर गौतमले जानकारी दिनुभयो। त्यस्तै उदयपुर जिल्ला कृषि ज्ञान केन्द्र उदयपुरले कृषक समूहहरूलाई विभिन्न कृषि औजार वितरण गरेको छ। कृषि ज्ञान केन्द्रले आर्थिक वर्ष 2077-78 को कृषि यन्त्रीकरण प्रवर्धन कार्यक्रम अन्तर्गत 75% अनुदानमा कृषि औजार वितरण गरेको कृषि ज्ञान केन्द्र उदयपुरका निमित्त कार्यालय प्रमुख महेश चौधरीले जानकारी दिनुभयो। यिनी सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसा स्वार र प्रज्वल साकी बिदा हुन्छौँ। नमस्कार।